यदि तिमीलाई आफ्नो बारेमा न त शत्रुकै बारेमा ज्ञान छैन भने तिमी हरेक ब्याटल हार्नेछौ। सन त्सु। युद्ध जीवनको एउटा पाटो हो। युद्धमा होमिनु, विपक्षीमाथि हावी हुनु, अरूलाई नियन्त्रणमा राख्न खोज्नु सबै एक प्राकृतिक कुराहरू हुन्। मानव समुदाय झन् यसबाट बढी व्याप्त भएको छ। बिजनेस, खेलकुद, मनोरञ्जन लगायत सृजनात्मक हरेक कुराहरूमा एउटा स्वाभाविक युद्ध चलिरहेकै हुन्छ, जसलाई घुमाउरो भाषामा प्रतिस्पर्धा भन्दछौँ हामी। र यदि हामी युद्धमा समाहित हुन चाहँदैनौँ भने पनि युद्धले आफै विरुद्ध दाउ लगाउन सक्ने डर रहन्छ। ब्याटल निकै आवश्यक छ। युद्ध परिवर्तन बोकेर आएका हुन्छन्। सन त्सुको द आर्ट अफ वार 13 अध्यायको एक ऐतिहासिक चाइनिज मिलिटरी टेक्स्ट बुक हो, जसमा रणसङ्ग्रामका नीतिगत र रणनीतिक पक्षहरू स्पष्ट उल्लेख छन्। द आर्ट अफ वारले जो कोहीले युद्धभूमिमा कस्तो सोच र सतर्कता अपनाउनुपर्छ भन्ने ज्ञान दिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा यसले यो सिकाउँछ कि युद्ध कसरी जित्ने, एउटा सैनिकलाई के कुराले बलियो बनाउँछ, जासुसीहरूलाई सूचना सङ्कलनमा कसरी प्रयोग गर्ने अथवा गलत खबर कसरी फैलाउने। निश्चित रूपले युद्धका विषयबारे बोल्ने भन्दा पनि द आर्ट अफ वारले एउटा गहिरो दार्शनिक पक्षलाई उजागर गर्दछ। सन त्सु भन्दछन्, सामान्यतया युद्धलाई हलुका सोच्नु हुँदैन, बरु रणमैदानमा उत्रिसकेपछि लडाइँ नै नगरी बैरीमाथि विजय हासिल गर्न सक्नुपर्छ, त्यो पनि निडर, स्थिर र रहस्यमय तरिकाबाट। यो पुस्तकको सुन्दर पक्ष भनेकै यस पुस्तकभित्र दिएका युद्धकलाका ज्ञानहरू आजको आधुनिक युगमा पनि उत्तिकै प्रयोगात्मक छन्। जहाँ रगत नबगाई युद्धहरू हुन्छन्, आजभोलि व्यवसाय, खेलकुद, मनोरञ्जन, राजनीति लगायतका दैनिक कार्यहरूमा द आर्ट अफ वारले झन् दरिलो स्थान राख्न सफल हुन्छ। आजको हाम्रो यो भिडियोमा हामी उनै दूरद्रष्टा चिनिया सैनिक कमान्डर सन त्सुको द आर्ट अफ वार बारे व्याख्या गर्नेछौँ। सन त्सु मास्टर सनका रूपले पनि चिनिन्छन्। एक चिनिया सैनिक रणनीतिज्ञ साथै दार्शनिक हुन्, जो 2500 वर्ष पहिले चीनमा जन्मिएका थिए। र द आर्ट अफ वार पुस्तक लेखनको श्रेय उनै सन त्सुलाई दिने गरेको पाइन्छ भने केही चिनिया विद्वानहरू सन त्सुको अस्तित्वको बारे शङ्का गर्दछन्, बरु विभिन्न अन्य लेखक तथा सैनिकहरूको सामूहिक कार्य हुन सक्ने कुरामा चाहिँ विश्वास राख्दछन्। खैर जे भए पनि हामी यस पुस्तकबाट के ज्ञान लिन सक्दछौँ त्यतातिर ध्यान राखौँ। भियतनामी जेनरल वो अङ्ग्युन ज्यापले दिएन वियन फूको लडाईँ जित्न यसै पुस्तक द आर्ट अफ वारमा उल्लेखित तौर तरिकाहरूलाई अपनाएका थिए, जुन पहिलो इन्डो चाइना युद्ध थियो, जति बेला फ्रेन्च युनियनको आर्मी फोर्स र भियतनामी क्रान्तिकारी राष्ट्रवादी बीच युद्ध भएको थियो। यसका साथै ब्राजिलियन फुटबल कोच लुइज फेलिपे स्कोलारीले पनि सन् 2002 को विश्वकप जित्न यसै अनुरूपको स्ट्राटेजी अपनाएका थिए। द आर्ट अफ वारले प्रारम्भिक तयारी एकदमै मजबुत हुनुपर्छ भन्ने कुरालाई जोड दिन्छ। यसको अन्तर्निहित दर्शनशास्त्र यो छ कि युद्धको मैदानमा उत्रनु अघि नै विजय वा पराजय निर्धारित भइसकेको हुनेछ। मतलब आवश्यक ज्ञान, सिप र मूल्याङ्कन सही हुन सक्यो भने ब्याटल जित्ने सम्भावना धेरै रहन्छ। कसको पक्ष बलियो छ, कमजोरी कसको धेरै छ, कमजोरी माथिको रणनीति कस्तो छ, युद्ध गर्नु अघि विपक्षीमाथि गहन अध्ययन अति आवश्यक हुन्छ। र यदि आवश्यक छ भने जासुसी खटाउन पनि सक्नुपर्छ। यो कुरा रणभूमिमा उत्रिएर लडिने भाला, बन्दुक, बम र बारुदको युद्धमा मात्रै काम लाग्ने कुरा होइन। तपाईँ कुन क्षेत्रमा काम गर्नुहुन्छ? शिक्षा, व्यापार व्यवसाय, खेलकुद, पत्रकार, राजनीति, गायन, विज्ञान, स्वास्थ्य? तपाईँ कुन क्षेत्रमा उभिएर आफूलाई नामी बनाउन चाहनुहुन्छ? त्यो क्षेत्र नै तपाईँको ब्याटल ग्राउन्ड हो।
आफू को हो र आफ्ना सबल र दुर्बल पक्षबारे आफूलाई एक्का रहिरहनुपर्छ एउटा युद्ध जित्नलाई। एउटा आज्ञाकारी, मेहनती र बहादुरी सैनिक सिर्जना गर्न कुनै एक लिडर कमान्डरलाई आफ्ना सेनाहरूबारे राम्रो ज्ञान हुन जरुरी छ। प्रत्येक सेनालाई फरक फरक आचरण र प्रबन्ध अनुसार तालिम दिइनुपर्छ। यसर्थ आफू र आफ्नो टिमबारे राम्रो ज्ञान हुनुपर्छ। तब हामीलाई आँट आउँछ कि कोसँग युद्ध जित्न सकिन्छ र कोसँग मुकाबिला नगर्दा नै ठिक हुन्छ। कहिलेकाहीँ ठुलो क्षति हुने स्पष्ट देखिन्छ भने त्यस्तो ठाउँमा हात नहालेकै ठिक हुनेछ। जस्तै कि नेपाल अङ्ग्रेज लडाइँमा सुगौली सन्धि मार्फत नेपाल पछि हटेको थियो, जसले गर्दा आज पनि हामी गर्वका साथ भन्छौँ कि सार्वभौम सत्ता सम्पन्न स्वाधीन स्वाभिमानी नेपाली हौँ। अन्यथा भारत लगायत अन्य राष्ट्रहरू चाहिँ हामी पनि अङ्ग्रेजहरूको गुलामी भएर रहनु पर्थ्यो कि। सन त्सूका अनुसार युद्ध नै नलडी शत्रुमाथि विजय हासिल गर्नु नै सबैभन्दा ठुलो जित हो। तर यस आदर्शले सधैँ काम गर्छ भन्ने हुँदैन। यसर्थ जीवनका त्यस्ता ब्याटलहरू हामीले होस पुर्याएर छनौट गर्नुपर्छ ताकि कुन लडाइँ लड्दा फाइदाजनक छ र कुन लडाइँमा हाम्रो समय, स्रोत र बल मात्रै खेर जाने हो पूर्ण ज्ञान राख्न सक्नुपर्छ। र आफूले छनौट गरिएका ब्याटलहरू जतिसक्दो प्रभावशाली हुनुपर्दछ। मतलब तालमेल र ज्ञान मिलाएर थोरै स्रोत उपयोग गरेरै पनि जतिसक्दो छिटो विपक्षीमाथि प्रहार गरियो भने युद्ध उति नै छिटो जित्न सक्ने अवसर रहन्छ। अझ भनौँ युद्ध जित्ने यो नै सबैभन्दा उत्तम उपाय हो। युद्धको उत्कृष्ट प्रहार भनेकै विपक्षीको रणनीतिमाथिको प्रहार हो। यदि विजय हासिल हुन्छ भने युद्ध लड, यदि पराजय स्पष्ट छ भने युद्ध नलड। उदाहरणका लागि यदि विपक्षीको भन्दा आफ्ना सैनिकहरू धेरै छन् भने उनीहरूलाई चारैतिरबाट घेरा हालेर प्रहार गर्नुपर्छ। तर यदि हामीभन्दा विपक्षीको सङ्ख्या धेरै छ भने सकभर लुकेर मुकाबिला गर्नु उत्तम हुन्छ। यो अवस्थामा छापामार युद्ध अर्थात् गुरिल्ला वारफेयर रणनीति अफगानिस्तानमा तालिबानहरूका लागि विजय नीति थियो। धुर्त्याइ गर्न सिपालु हुनु पनि चलाकीपूर्ण विजयको एउटा मार्ग हो। युद्धमा परिस्थिति अनुरूप आफूलाई रूपान्तर गर्दै लैजान सक्नुपर्छ। पानीको जस्तै युद्धको पनि कुनै निश्चित आकार हुँदैन। बैरीहरू हर समय बदलिरहन्छन्। मौसम र रणभूमिहरू सधैँ एउटै हुँदैन। जति जति बेला बैरीको हालत प्रतिकूल हुन्छ, आफू परिस्थिति अनुरूप परिवर्तित भई उनीहरूमाथि विजय प्राप्त गर्नुपर्छ भन्ने कुरालाई मास्टर सन त्सूले अझ प्राथमिकतामा राखेका छन्। यसको मतलब हामीले हाम्रा विपक्षीहरूमाथि निगरानी राखिरहनुपर्छ र उनीहरू सामुन्ने आफूलाई पर्दाफास कहिल्यै गर्नु हुँदैन। अनि मात्रै युद्धलाई आफ्नो बसमा राख्न सकिन्छ र विपक्षीलाई हाम्रो फाइदाका लागि प्रयोग गर्न सकिन्छ। द आर्ट अफ वारले स्थान अनुसारका चालहरू चल्न सिकाउँछ। सन त्सूले पुस्तकमा 9 प्रकारका रणभूमिहरू उल्लेख गरेका छन् र प्रत्येक ब्याटल ग्राउन्डमा फरक फरक तरिकाहरू अपनाइनुपर्छ युद्धका लागि। जस्तै यदि रणमैदानबाट रणनीतिक तवरले पक्ष विपक्ष दुवैले फाइदा लिन सक्छन् भने त्यो स्ट्राटेजिक ग्राउन्ड हो। कुनै एउटा कम्पनीका लागि सहरको कुनै एउटा निश्चित क्षेत्र हुन सक्छ। त्यस्तै एउटा सैनिकका लागि आफ्नो पल्टनलाई सहज हुने अग्लो स्थानको रणमैदान। तर फेरि युद्धकै लागि तोकिएको अर्को किसिमको रणभूमि पनि हुन्छ जसलाई द आर्ट अफ वारले डेथ ग्राउन्ड भन्दछ, जहाँ बाँच्नका लागि शत्रुसँग नलडी अर्को उपाय नै हुँदैन। प्रतिस्पर्धा होस् वा युद्ध, जब भिडन्तमा गइँदैछ भने मास्टर सन त्सूका अनुसार आत्मसन्तुलन र मनमा शान्ति हुन निकै जरुरी छ। हामी असावधानी रहनुहुन्न र कायर पनि हुने होइन, तर निर्धक्क रहन भने सक्नुपर्छ। सजिलै आवेशमा आइहाल्नु, प्रतिक्रियात्मक भइहाल्नुले झन् ठुलो नोक्सानी निम्त्याउँछ। यो विशेष गरी पब्लिक फिगर भएर जीवन जिरहेकाहरूका लागि अति नै महत्त्वपूर्ण कुरा हो। नकारात्मक कमेन्ट्स र इन्टरनेटमा गरिएका ट्रोलहरूप्रति प्रतिक्रिया जनाउनु वा त्यस्ता कुराहरूप्रति वास्ता दिइराख्नु अथवा आफू सही छु भनी प्रमाणित गर्न खोज्नु अर्थहीन र थकानपूर्ण कार्य मात्रै हुनेछ, जो
कुनै सामान्य वा प्रतिष्ठित व्यक्तिले पनि आफू भित्रको मानवतालाई गुम्न दिनु हुँदैन, तर अति संवेदनशील भई हरेक कुरामा प्रतिक्रिया जनाउनु झन् आफैलाई समस्यामा पार्नु मात्रै हो। चिनिया मिलिटरी स्ट्राटेजिस्ट मास्टर सनका अनुसार जो कोही व्यक्ति 5 ठाउँमा चुक्न सक्छ। नम्बर 1, लापरवाही, जसले सधैँ विनाशका लागि अग्रसर बनाउँछ। नम्बर 2, कायरता, डरपोकपनाले गोप्य कुरो भुत्किने डर हुन्छ र आफूलाई गिरफ्तारीमा पार्दछ। नम्बर 3, अति उत्तेजित हुनु, भनिन्छ रिसले आफैलाई खान्छ। सही ठाउँमा सही समयमा रिस पोख्ने कला सबैले जान्नु पर्दछ। नम्बर 4, इज्जत दिन नसक्नु, इज्जत दिनेले नै इज्जत कमाउँदछ, यसर्थ अर्काको सम्मान नगर्नु भनेको आफै अपमानित हुनु हो। नम्बर 5, अरूप्रति चासो देखाउनु, चाहिने भन्दा बढी अरूको निन्दा गर्ने व्यक्ति जीवनमा कहिल्यै सन्तुष्टि र खुसी हुन सक्दैन, आफू समस्यामा परिरहन्छ। द आर्ट अफ वारले हामीलाई हाम्रो ब्याटल कसरी जित्ने भन्ने कुरा सिकाउँछ। ठुला ठुला सैनिक बल र अमानवीय भई युद्ध गर्नमा भन्दा बढी जोड सन त्सुले आफू र आफ्ना विपक्षी शत्रुहरूको बारेमा गहन मूल्याङ्कन, आफ्नो सबल पक्षमा निखारता ल्याउनमा र दुश्मनीको कमजोरमाथि आफ्नो रणनीति बनाउनमा दिएका छन्, जसको मतलब युद्धमा उत्रनु अघि बिना रक्तपात ब्याटल हामी जित्न सकौँ। उनले आफ्ना विपक्षी भन्दा आफू कसरी चलाक भइरहने, बैरीलाई कसरी छल गर्ने र आफ्नो चलाकीपनले उनीहरूमाथि कसरी विजय हात पार्ने भन्ने कुरा सिकाएका छन्। यदि अनुशासन कायम राख्दै बुद्धि, दया, अनुकम्पा र सौहार्दताको नेतृत्वमा बिना रक्तपात दुश्मनीलाई जित्न सक्छौँ र स्वर्ग र पृथ्वीको परिवर्तनशील प्रकृतिमा घुलमिल हुन सक्छौँ भने युद्ध साँच्चै एउटा कला हो।